लेकिन हमें उसको ये भी बोल दिया सुभाष जी को, आप मामूली विमल गुरु को मत समझे, एक आग भी छोटा माचिस का सिंका से लाख है। गान्धीवादीले चाहिँ पाउँदैन गोर्खाल्यान्ड, अलिकति भए पनि खट्नु पर्छ र हामीले गोर्खाल्यान्ड चाहिँ कसरी ल्याउँ तिम्रो नम्बर यहाँ यस्तो देखाइरहेको छ यिनीहरूलाई कति पिर भयो होला, यिनीहरूले के भन्छ भन्यो भने अहिले झगडा नगर्नुहोस् गान्धीवादी हो भन्छ, धुलाइ खानेले धुलाइ खाएको खाएको छ, अब हामीलाई गान्धी मात्र होइन अब हामीलाई चाहिँ सुभाष चन्द्र बोसको पनि खाँचो छ जस्तो मलाई लाग्छ। दाजुको माथि दाजुलाई हामीले भयङ्कर सपोर्ट गर्नुपर्छ विमल दाजुलाई होइन, ठिकै छ मेरो आफ्नो एरिया राम्रो राखेको छु होइन,
आन्दोलन गर्नु पर्यो भने गर्नुछु गर्नुला हैन तर गान्धी नीतिमा अब मार्का त छैन तर नीति तर गान्धी बाट त साथी गोर्खाल्यान्ड पाउँदैन जस्तो लाग्यो मलाई मेरो विचार चाहिँ यो छ अब मेरो विचार के हो भने नि भाइ माचिसले ल जब चाहिँ गोर्खाल्यान्डको आन्दोलन हुन्छ नि त्यति बेला चाहिँ गोर्खाल्यान्डको आन्दोलन गर्ने क्या अब अहिले मलाई सोध्दैछ क्या अब मान्छेले अहिले त्यसो भए तिमीले त्यसो भन्दैछौ गोर्खाल्यान्डको आन्दोलन जब हुन्छ त्यति बेला गोर्खाल्यान्डको आन्दोलन गर्ने हो भन्छ अहिले चाहिँ के हुँदैछ भनेर क्वेसन गर्दैछ क्या अन्त अहिले चाहिँ मलाई गोर्खाल्यान्डको आन्दोलन भएको छ जस्तो चाहिँ लागेको छैन क्या अब अहिले त पैसाको आन्दोलन हुँदैछ फेरि हामी चाहिँ छौँ नि त जनता जस्तो छौँ नेता पनि त्यस्तै छान्छौँ मैले भने जस्तै एउटा राम्रो कामको लागि है मैले एउटा सानो बट्टा लिएर दाजु तपाईँले एउटा सानो यसमा कन्ट्रिब्युट गरिदिनुहोस् है हाम्रो राम्रो कामको लागि भने त्यो मान्छेले 50 रुपियाँ पनि कन्ट्रिब्युट गर्दैन म नेता हुँ त त्यही व्यक्ति आइपुग्छ घरमा दाजु डोनेसन पनि लिनु आउनु भएन के कारणले गर्दा हो भ्याउनु भएन ल म आफै आएँ डोनेसन दिनु हाम्रो मान्छेले राम्रो कामको लागि कहाँ सपोर्ट गर्छ गर्दैन मैले भने अब हामीलाई नेता होइन अब हामीले वक्ता होइन अब हामीले गुड लिडरको खाँचो छ गोर्खाल्यान्डको होइन बङ्गालदेखि छुट्टिन्छु अन्त बङ्गला अलग्गै बनाउँदा चाहिँ अहिले म्युनिसिपालिटीको पैसा लिनु कहाँ जानुपर्छ बङ्गालै जानुपर्छ अहिले त्यही बङ्गालीलाई ढोक्नु पर्दैछ म्युनिसिपालिटीको पैसाको लागि उमा चाहिँ कतिजनाले चाहिँ के सोच्यो गान्धी चाहिँ गान्धी नै रहेछ तर नोटको गान्धी रहेछ भनेर भन्दैछ क्या अब तिनीहरू चाहिँ 500 नोट 1000 नोटको गान्धीलाई फलो गर्दैछ क्या अब हामीले चाहिँ अब आन्दोलनकारी भएर फलो गरेको चाहिँ यिनीहरूले फाइदै छैन क्या यिनीहरू सबै डुबाइदिइसक्यो क्या अब यहाँ भोलिको दिनमा आफ्नो आफ्नो काटा काटा होला यस्तो भइसक्यो गोटबाजीले गर्दाखेरि होइन केही पनि हुँदैन शान्ति हुन्छ हामीले गोजमुमा त पेनले ल्याएको होइन खुकुरीले नै ल्याएको हो जुन विमल गुरुजीले दौरा सुरुवाल लाउनु भने जुन कदम उठायो राम्रो कुरा हो नि सायद उहाँले यो कदम नउठाएको भए हाम्रो दौरा सुरुवाल चौबन्दी चोलो फरिया त लगेर सरकारले म्युजियममा राखिदिन्थ्यो होला तर यहाँ के छ मेरो भन्छ के छ भने त्यो कमेरो माटोले लिपेको घरमा बस्नु दौराले पकाएको खाना खिचडी भात खानु त्यो हाम्रो संस्कृति होइन त्यो चाहिँ हाम्रो गरिबी होइन बिल्डिङमा बसेर ग्यासमा पकाएको खाना खानु संस्कृति भुले भएन त्यो त हाम्रो विकास हो तँ भोलिपर्सि के गर्छ ठुलो भएर ए त्यस्तो गर्नु हुँदैन हो अन्त अरू केही छ तेरो अन्त बिहा चाहिँ गर्दैनस् ए बिहा चाहिँ कोही कोही बेला गर्छ ठिकै छ कोही कोही बेला पनि राम्रै हो लुकेको जिउमा लुकेको कला भन्नु